बसको ढोका मात्रै हेर्ने पार्यो जतिखेरै तिमीले पठा पैसा भन्दा तिम्रै सालको धेरै आटो पिठो खाइदेऊ मया पिरिमलाई देऊ अब आफ्नै परिवारलाई स्वर्ग बनाइदेऊ आटो पिठो खाइदेऊ मया पिरिमलाई देऊ अब आफ्नै परिवारलाई स्वर्ग बनाइदेऊ। थ्याङ्क यू सो मच। यो चाहिँ विदेशमा बस्नु हुने युवा हाम्रो दाजुभाइहरूको लागि हो यो गीत चाहिँ विशेष र स्वदेशमा बसेको हाम्रो आफ्नो परिवारले चाहिँ अब सम्झिँदै गाएको सङ्ग हो यो। एउटा मिठो तपाईँको अपकमिङ गीतको लागि आजको यो के छ हालखबरमा यहाँहरू सबैलाई स्वागत छ। आज हामीले बेसिकल्ली युवाहरू जो आन्दोलित हुनुहुन्छ सडकमा, अहिले धेरै खालको समस्याहरू देशमा छ, तर पनि त्यो समस्या भन्दा पनि ठुलो समस्या अहिले सरकारको कार्यशैली हो र यसलाई नसुधारेसम्म हामी अरू समस्याहरू सुधार्न सक्दैनौँ। हामीलाई गभर्नेन्सको कुरामा सुधार चाहिएको छ, शासकीय क्षमतामा हामीलाई राज्यका नीति नियमहरूमा सुधार चाहिएको छ र त्यो नै सुधारको एउटा केन्द्र हो। त्यो सुधारसँगै अरू सुधारहरू बिस्तारै सुरुवात हुन्छ भनेर त्यो बुझाइको साथ सडकमा रहने युवाहरू सोनिका लामाजी हुनुहुन्छ, शशि विक्रम कार्की र प्रतीक श्रेष्ठ, उहाँहरू यो एनफ इज एनफ अहिलेको जुन प्रोटेस्ट चलिरहेको छ सत्याग्रह त्योसँग नै आबद्ध हुनुहुन्छ। प्रतीक त अब 2012 देखि मैले प्रतीक श्रेष्ठलाई अकुपाई बालुवाटारमा भेटेको हो। त्यस पछाडि हामी निरन्तर एक खालको संवादमा पनि छौँ, हाम्रो सहकार्य पनि जारी छ आन्दोलनमा। र प्रतीक अहिले एनफ इज एनफको एउटा खम्बाको रूपमा भाइ एकदम सक्रिय रूपमा लगाइराख्नु भएको छ। त्यसै गरी शशि विक्रम भाइ पनि हामी त अकुपाई बालुवाटारबाटै त्यसको 1-2 वर्ष पछाडि भेटे जस्तो लाग्छ र उहाँ अहिले यो एनफ इज एनफको आन्दोलन लगायत विवेकशील नेपालीको एउटा उदाउँदो नेताको रूपमा उहाँ हुनुहुन्छ। त्यसै गरी सोनिका लामा, उहाँले हामीलाई भर्खरै एउटा मिठो गीत गाएर सुनाउनु भयो। उहाँ एनफ इज एनफको पनि अभियन्ता हो र अहिले उहाँ हाम्रो नेपाल हामी नेपाली यो भ्रष्टाचार विरुद्धको जुन एउटा अभियान छ त्यसमा आबद्ध हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ है। धन्यवाद, नमस्ते। मैले कताबाट सुरु गरौँ? यहाँ सबभन्दा सानो मान्छे को हो? ल मैले प्रतीकबाटै अब अलिकति कुरा मलाई जान्न मन लाग्यो है। यो खास अहिले प्रतीक यो बेलामा होइन, हामी त धेरै ठुलो क्राइसिसमा छौँ नि, एउटा महामारीको समय छ। इभन अब कोरोना भाइरसको सङ्क्रमण हाम्रो नियन्त्रणभन्दा अब बाहिरै जान लाग्यो। काठमाडौँमा पनि अब एउटा महामारी एउटा हाहाकारको अवस्था आउन सक्छ, यो नियन्त्रणभन्दा बाहिर जान सक्छ भनेर आज स्वास्थ्य मन्त्री नै बोल्दै हुनुहुन्छ। उहाँले हामी त हाम्रो क्षमता त खत्रै हो नि भन्दै हुनुहुन्छ। अहिले फेरि हामीसँग 18-20 हजार जति हरेक दिन परीक्षणको क्षमता पनि छ भन्दै हुनुहुन्छ। तर एक्चुअलमा केही त्यति धेरै सन्तोषजनक हिसाबले काम भएको छैन र तपाईँहरू स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित धेरै मुद्दाहरू त्यहाँ सुधारको माग राखेर अहिले सडकमा हुनुहुन्छ। यसमा अलिकति बताइदिनुहोस् न, यो अहिले आन्दोलन के कसो हुँदैछ, कहाँ पुगिरहेको छ, यसको ओभरभ्यू सुन्नु पर्यो प्रतीकजी। सुरुमा त अब हामीले यस्तो समयमा होइन जुन अहिले एकदमै सङ्क्रामक रोग छ यो होइन, एकदमै महामारीको रूपमा जुन विश्वमा नै फैलिरहेको रोग छ, यस्तो अवस्थामा हामी सडकमा आउन बाध्य हुनुपर्ने यो नै एकदमै खेदजनक कुरा हो कि। अब जनताको स्वास्थ्यको सुरक्षा गर, जनतालाई अब राम्रोसँग बाँच्न पाउने अधिकार देऊ होइन। अब रोग फैलिरहेको छ, यसको राम्रो व्यवस्थापन गर भनेर करिब 3 महिनाको लकडाउन पछि जनता आफै सडकमा उत्रिएर आउनुपर्ने। हाम्रो सत्याग्रही साथीहरू अब 15-16 दिनदेखि खाना पानी बिना बस्नुपर्ने होइन। यो अवस्था आउनु भनेको नि एकदमै खेदजनक हो र हामीलाई चाहिँ कुनै पनि अब त्यस्तो रहरले नभइकन एकदम बाध्य पारिएको छ। यो सरकारले चाहिँ जुन आफ्नो कर्तव्य छ, कर्तव्य ननिभाएको कारणले चाहिँ हामी यस्तो अवस्थामा आउन बाध्य पारेको छ भन्छु म चाहिँ।
अनि सुरुमा पनि त कति सत्याग्रह त 12 दिन जतिमा तोडेको होइन, त्यहाँ हजुर सम्झौता पनि भयो सरकारसँग होइन। त्यसपछि हजुर के भयो खास फेरि यति छिटो किन सत्याग्रहमै जानु परेको हो? अब सुरुमा हाम्रो साथी ई र पुकार बमदाई बस्नु भएको थियो होइन। उहाँसँगै हाम्रो सुदन गुरुङ र सुबानी पनि बस्नु भएको थियो र अन्तिम समयमा जब 12 दिनसम्म सत्याग्रह बसिसकेपछि स्वास्थ्य मन्त्रालयले पठाएको एउटा वार्ता टोलीसँग इनफ इज इनफको वार्ता टोली बस्दाखेरि चाहिँ केही सहमतिहरू भएको थियो। मुख्य मुख्य मागहरू जुन छ त्यो चाहिँ हामीले 1 हप्ताभित्र यो चाहिँ पुरा गर्छौँ भनेर उहाँहरूले सहमति जनाउनु भएपछि सत्याग्रह तोडिएको थियो। पहिलो सत्याग्रह 12 दिनमा आएर तोडिएको थियो। त्यसमा हाम्रो 12 बुधे समझदारी भएको थियो। तर 1 हप्तामा गर्छु भनेको काम 7 दिन गयो, 8 दिन गयो, 9 दिन गयो, 10 दिन गयो, अझै 2 हप्ता लगभग 2 हप्ता गइसक्दा पनि त्यो पुरा गर्ने चाहिँ छाटकाट पनि नदेखिएको, अझ काम सुरु नै नगरेको जस्तो गर्ने। अझै हामीले जुन चाहिँ एउटा प्रमुख मुद्दा थियो होइन, आरडिटी बन्द गरेर पिसिआर परीक्षण चाहिँ बढाउनु पर्छ भनिएको जुन माग थियो, अझ झन् सरकारले के गरिदिनु भयो भने पिसिआर परीक्षणको दर नै घटाएर संक्रमण कम भइरहेको छ भन्ने जस्तो देखाइदिनु भयो कि। अनि त्यो गर्दाखेरि समझदारी एउटा गर्ने, कार्यान्वयनमा ठ्याक्कै त्यसको उल्टो गर्ने भएको कारणले चाहिँ यो भद्र सहमति भएन भन्ने किसिमले हाम्रो साथीले फेरि एकचोटि सत्याग्रह नै सुरु गर्नुभयो र अब चाहिँ हामी वार्तामा होइन कार्यान्वयनमा गइसकेपछि सत्याग्रह तोड्छौँ भन्ने किसिमले चाहिँ सुरु गर्नुभएको हो। यो एकचोटि हामीलाई भनौँ न हेरिरहनेहरू अथवा पछि पनि जो हाम्रो भिडियो यो हाम्रो छलफललाई हेर्नुहुन्छ उहाँहरूले बुझ्ने गरी यी मागहरू के थिए? किन मागमा त धेरै चेन्ज त छैन होला अहिले पहिलाको र अहिलेको सत्याग्रहमा होइन। त्यो मागहरू के थियो? यो अहिलेको सत्याग्रह र पहिलाको मागहरू सत्याग्रहमा भन्ने हुन्छ। फरक त केही नै छैन। अहिलेको हाम्रो माग भनेको चाहिँ पहिलाको सत्याग्रहमा जुन समझदारी भएको थियो त्यसलाई कार्यान्वयन गर्नु हो। मुख्य मागहरू भन्नुपर्दाखेरि कोरोना परीक्षणको लागि आरडिटी काम छैन होइन। अब आरडिटीलाई डब्ल्युएचओ आफैले मान्यता दिएको छैन, त्यही भएर हामीले आरडिटी परीक्षणलाई चाहिँ होइन पिसिआर परीक्षणको चाहिँ दायरा बढाउनु पर्यो। अर्को भनेको यो जुन चाहिँ क्वारेन्टाइन फेसिलिटीहरू जुन सरकारले बनाएको छ होइन, तिनीहरूको राम्रो व्यवस्थापन हुनु पर्यो। अब हाम्रो गाउँघरमा अब कतिपय ठाउँमा विद्यालयहरूमा बनाइरहनु भएको छ, कतिपय ठाउँमा गोठलाई नै क्वारेन्टिन बनाउनु भएको छ। अब त्यहाँ क्वारेन्टिन बनाएको ठाउँमा पनि राम्रो व्यवस्थापन छैन होइन। सबै ठाउँमा मान्छेहरूले लिएर आएर राखेको चाहिँ छ, ल यहाँ बस 2 हप्ता बस, 2 हप्ता बसेपछि जाऊ भन्ने जस्तो कुरा गर्नुभएको छ होइन। तर एकजना सङ्क्रमण फैलिएको मान्छे त्यो क्वारेन्टिनमा बस्यो भने उसले क्वारेन्टिनमा भएको अरू सबैलाई पनि फैलाउन सक्ने अवस्था चाहिँ सरकारले आफैले सिर्जना गरिदिएको छ कि। सुरक्षित क्वारेन्टाइन हुनुपर्छ। त्यस्तै गरी अब फ्रन्टलाइन वर्करहरू जो हुनुहुन्छ, डाक्टर, प्रहरी होइन, अथवा स्वयंसेवीहरू, उहाँहरूको सुरक्षामा ध्यान दिनुपर्छ। उहाँहरूलाई अब यो के भन्छ उहाँहरूको त्यो प्रोटेक्सन सुटहरू होइन त्यो राम्रो हुनुपर्छ, उहाँहरूलाई इनफ हुनुपर्छ, त्यही भएर उहाँहरूको सुरक्षामा पनि ध्यान दिनुपर्छ भनेर यस्ता मागहरू चाहिँ हामीले अगाडि सारेका छौँ। भनेपछि त तपाईँहरूले अहिले जुन भनौँ न त्यो सुरुको दिनबाट एनएफ इज एनएफ मुभमेन्टले राखेका जुन मागहरू थिए त्यसलाई उपेक्षा गर्नको परिणाम त अहिले हामीले त अहिले आजको दिनमा त धेरै भयावह रूपमा देखिरहेका छौँ नि त यसको अब आउने दिनमा। किनभने अहिले हामी कुरा गरिरहँदा नेपालमा सबभन्दा अहिले बढी भनौँ न प्रोफेसनलहरूमा फ्रन्टलाइन वर्करहरूमा हेऱ्यो भने अहिले सेक्युरिटी पर्सनलहरू नै बढी अफेक्टेड छन् है। पुलिसहरू अब इभन त्यो आर्मीहरूको कुरा के छ हामीलाई थाहा छैन, डक्टरहरू पनि अब सुरक्षित छैनन्। र यो क्वारेन्टाइनको कुरा गर्दाखेरि आज मैले त्यो खोज पत्रकारिता केन्द्रको एउटा लामो रिपोर्टिङ क्वारेन्टाइनको बारेमा पढ्दै थिएँ होइन। त्यो त यति बिजोग छ कि त्यो धेरै हृदय विदारक छ कि यसले सरकारको चाहिँ एउटा असंवेदनशीलता र यो जुन लेभलमा गर्नु पर्थ्यो एउटा नागरिकप्रतिको जिम्मेवारी के सामान्य पनि जिम्मेवारी पुरा गरेको देखिँदैन। भनेपछि यो मागहरू भनौँ न एनएफ इज एनएफले पहिलो कुरा नउठाउँदै पनि एउटा राज्यको एउटा आधारभूत दायित्व थियो। तर अहिले युवाहरू आफ्नो ज्यानको बाजी थापेर शान्तिपूर्ण रूपमा यसरी आन्दोलनमा आइरहँदा यो सरकारले अझै पनि यसलाई यो भनौँ न एउटा यो चाहिँ हाम्रो
त्यो कसको हो भन्ने कुरा यो हाम्रो होइन भनेर जुन अहिले हेरिराखेको छ यो चाहिँ निकै नै एउटा भाइले भने जस्तै दुःखदायक छ होइन। म शशि भाइसँग आउँछु किनभने मैले बिचमा शशि भाइलाई एकदम अब अहिले प्रोटेस्टमा देखिरहेको छु। एकातिर सत्याग्रह चलिरहेको छ, अर्कोतिर शशीहरूको एउटा आन्दोलन त्यहाँ छ भनौँ न। विवेकशील पार्टी पनि अहिले एक्टिभली त्यो एकदम सक्रिय रूपमा अगाडि आइरहेको छ र यो मागहरू अहिले लिएर सडकमा जाँदाखेरि सरकारको एउटा भनौँ न व्यवहार कस्तो छ अहिले, यसलाई सरकारले कसरी आन्दोलनकारीहरूलाई व्यवहार गरिरहेको छ यसको अलिकति सुनौँ न। दाइ मेरो स्वर अलिकति भाषेको छ, त्यही भएर म क्षमा चाहन्छु। सकेसम्म स्पष्ट हुने गरी बोल्ने प्रयास गर्छु। हिजोको धरपकड यस्तो भयो। एकछिन अगाडि चाहिँ म न्युज 24 मा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वरको इन्टरभ्यू हेर्दै थिएँ। हाम्रो एकजना आलोक सुवेदी पनि त्यसमा हुनुहुन्थ्यो र उहाँको प्रस्तुति कस्तो थियो भन्दा हाउभाउ, बोलीचाली, बुझाउने तरिका चाहिँ आजभन्दा 40 वर्ष अगाडिको जमिनदारको जस्तो थियो उहाँको बोली। र मलाई के डाउट छैन भने जगेनाथ दाइ, डाक्टर जागेश्वरले सरकारको प्रतिनिधित्व गर्नुहुन्छ र डाक्टर जागेश्वरमा सरकारको प्रतिबिम्ब झल्किरहेको थियो। अर्थात् सरकार जस्तो रूपमा नभएर अहिलेको समयमा आजभन्दा 80 वर्ष अगाडि 90 वर्ष अगाडिको जमिनदारहरूको रूपमा प्रस्तुत भइरहेछ। सत्य यही नै हो। तपाईँले केपी ओलीको कुरा सुन्नुहोस्, तपाईँले भानुभक्तको ढकालको कुरा सुनौ, अथवा सरकारको बचाउ गरिरहेका कुनै पनि नेता नेत्री समग्र नेतृत्वहरूको कुरा सुन्यो भने उहाँहरूको टोनमा चाहिँ त्यो जमिनदारी पारा आउँछ। भने मतलब ओइ हेर है, तिमीहरू भनेको चाहिँ कोही पनि होइन, बुझ्यौ, हामी नै उठालु भनेको हामी नै हो, हामीले भनेको कुरा मान्नुपर्छ भन्ने किसिमको चाहिँ, र हामी नै हो, जनताले हामीसम्म अहिलेसम्म चुनेर पठाएको हामी नै हो, हामीले नै गर्ने हो भन्ने किसिमको एउटा चाहिँ जमिनदारी पारा भन्छु मेरो आफ्नो शब्दमा चाहिँ। त्यो पारामा सरकार छ र यो सरकार ओली सरकार मात्रै होइन कि यसभन्दा अगाडिका देउबा सरकार अथवा जुन जुन सरकारहरू थिए त्यही सरकारकै निरन्तरताको पारा हो भन्छु दाइ म चाहिँ। अनि अब म सोनिकाजीसँग आएँ है। तपाईँ अब अहिले पछिल्लो समय एकदम सक्रिय रूपमा एउटा भ्रष्टाचार विरुद्ध पनि लागिराख्नु भएको छ। एनफ इज एनफको पनि त्यो आन्दोलनमा सोलिडारिटी मात्रै होइन कि तपाईँले जिम्मेवारी पनि लिएर त्यो एउटा एज अ समूह भनौँ टिमको रूपमा काम गरिराख्नु भएको छ। यो यसरी अहिले अगाडि बढिरहँदा र सडकबाट सरकारको क्रियाकलापहरू हेर्दाखेरि होइन, तपाईँ एउटा महिला पनि हो, यो बिचमा अब धेरै महिला हिंसाका घटनाहरू पनि छन्, एउटा अब विभेदका कुराहरू पनि त्यसै गरी आइरहेका छन्। एउटा समग्र हाम्रो अहिले समाजमा घटेका घटनाक्रमहरूलाई लिएर सडकबाट सरकारलाई हेर्दाखेरि तपाईँले देख्ने दृश्य के हुन्छ, कस्तो देख्नुहुन्छ तपाईँले हरेक दिन? मैले चाहिँ मेरो नजरले चाहिँ होइन, मेरो नजर मात्र नभएर सारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको नजर चाहिँ सरकारलाई हेर्ने नजर चाहिँ अहिले सरकारले हामीसँग गरिरहेको व्यवहार चाहिँ उहाँहरूको चाहिँ गुन्डा नै हो क्या। राक्षस तरिकाले नै हेरिराख्नु भएको छ र उहाँहरूले व्यवहार गर्ने सडकमा उत्रेका हाम्रा आन्दोलित दाइ अब हुन्छ नि साथीहरूलाईदेखि लिएर अब हरेक कुराहरू चाहिँ उहाँहरूको मेरो मात्र नभएर सारा नेपालीको नजरमा चाहिँ उहाँहरू एउटा गुन्डा नै हो। म चाहिँ गुन्डाको नजरबाट उहाँहरूलाई चाहिँ गुन्डा नै देखिन्छु कि। यसलाई एक्सप्लेन गर्नुहुन्छ अलिकति? तपाईँले अलिकति यसलाई सहज हुन्छ भने हाम्रो, किनभने त्यो एउटा जिम्मेवार शासकको त कुरा अर्कै हुन्छ होइन। तर अब गुन्डा नै हो भनेर भनिसके पछाडि त्यो गुन्डागर्दीका ती शैलीहरू होला नि, त्यसका काम गर्ने तरिकाहरू अथवा तपाईँहरू सडकमा गइरहँदाखेरि तपाईँहरूलाई गर्ने व्यवहारहरू एकचोटि अलिकति बताउनुहोस् न यसलाई। उहाँहरूको गुन्डागर्दी त अस्ति अब सबैजनाले हजुरहरूले पनि देख्नुभयो होला। हामी चाहिँ यीहरूको लागि चाहिँ यीको जीवन रक्षा अनि यीको लागि चाहिँ
इनफ इज इनफको लागि हामी विवेकशील नेपाली दल अनि हाम्रो नेपाल के अरे हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियन्ताहरू सबैजना एकजुट भएर चाहिँ के अरे बालुवाटारमा चाहिँ अब सबैजना जुट भएर बालुवाटारमा चाहिँ यो विरुद्धमा उठेका थिए, आवाजहरू लिएर गएका थिए। जान नपाउँदै पुरै बाटोमा कुन आन्दोलनकारी कुन चाहिँ बाटोमा हिँडेका युवा के अरे बटुवाहरू होइन, कसैलाई केही नबनिकन झ्याम निकालेको छ, हानेको छ। अब महिला प्रहरीहरू महिलालाई त महिला प्रहरीहरूलाई खटाउनुपर्छ नि, महिलालाई समाउनलाई पुरुषले नै समातेको छ, हानेको छ। अब एउटा के भन्छ हाम्रो यो झन्डा राष्ट्रिय झन्डालाई पनि उनीहरूले च्यातेर पुरै त्यो राष्ट्रिय झन्डाको त्यो चाहिँ लाठी निकालेको छ, त्यही लाठीले हानिदिएको छ होइन। हरेक ठाउँमा छ हाम्रो यो सडकदेखि लिएर हामी पुग्ने एउटा सरकारी कार्यालयमा मलाई यसमा भन्नुहोस् न, तपाईँहरूले यसरी सडकमा जहाँ गयो त्यहीँ तपाईँहरूलाई समातेर गाडीमा लिएर जान पर्ने गरी, तपाईँहरूलाई एक्लै दुक्लै हुँदाखेरि थिचोमिचो गर्नुपर्ने गरी, अथवा तपाईँहरूलाई अपराधी जस्तो गरी व्यवहार गर्नुपर्ने, त्यो काम तपाईँहरूले के गर्न जानुभयो? त्यो सडकमा चोर्न जानुभयो? काम त चोर्न होइन, हामीले सम्पूर्ण नेपालीको जीवन रक्षाको लागि हाम्रो अब यी भाइ नै भयो 15 आज 17 दिन भयो होइन, उसको जीवन रक्षाको लागि सरकारले किन सरकार सुतिरहेका छन् किन त भन्ने एउटा सरकारलाई उठाउनका लागि हामी सबैजना युवाहरू जम्मा भएर हामी गएका थियौँ के होइन। यो सबै चाहिँ हाम्रो सरकारको चाहिँ आँखा किन खोलेन? यो सरकारलाई एउटा दबाब दिनका लागि हामी सबैजना युवा एक भएर हामी चाहिँ सरकारको आँखा खोलाउँछौँ। सुतिरहेको सरकारलाई चाहिँ उठाउनका लागि हामी जाँदाखेरि हामीलाई त्यस्तो खालको व्यवहार गरिन्छ सर, गरियो। प्रत्येक भाइलाई यसमै अलिकति यो अहिले आन्दोलन भइरहँदाखेरि के जनरली मैले एउटा के सुनिरहेको छु भने एकातिर युवा आएनन् भन्ने, अनि अर्कोतिर युवाहरू आउँदाखेरि युवालाई बुझ्न नसकेको, युवाले युवालाई सहयोग गर्न नसकेको, युवाले युवालाई विश्वास गर्न नसकेको युवाहरूको नेतृत्वमा त्यो खालको चाहिँ एउटा त्यो पिक्चर देखिन्छ कि बाहिरबाट हेर्दा। तर प्रत्येक भाइहरू अब जो अहिले दैनिक सडकमा गइरहँदाखेरि यो मुद्दाहरू उठाइरहँदाखेरि युवाले यो अहिलेको युवाहरूको आन्दोलनलाई बुझेका छन् जस्तो लाग्छ? धेरै हदसम्म चाहिँ बुझेका छन् नै भन्छु म होइन। हो, एक किसिमको डर भन्नु कि शङ्का, एक किसिमको शङ्काले दृष्टिले चाहिँ हेरिन्छ होइन। किनकि अब हाम्रो इतिहास नै हेर्दाखेरि अब धेरै अगाडिको नि होइन, अब अहिलेकै युवा जमातले देख्ने इतिहास भनेको पछिल्लो 5-10 वर्षको हो होइन। त्यतिको 5-10 वर्षको मात्रै इतिहास हेर्ने हो भने पनि विभिन्न राजनीतिक दलहरूले, विभिन्न राजनीतिक शक्तिहरूले युवाहरूलाई कुनै न कुनै रूपमा प्रयोग गरि नै रहेका छन्। अनि अब आफ्नो राजनीतिक स्वार्थको लागि प्रयोग हुँदा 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 अहिले युवाहरूले चाहिँ कसैलाई पनि विश्वास गर्न नै छोडे के। जति नै सुकै राम्रो माग भए पनि, जति नै सुकै राम्रो मुद्दा भए पनि यो होइन होला, यो त यसले गरेको होला, यो त यसको लागि गरेको होला भनेर त्यो शङ्कालु दृष्टिले हेर्ने चाहिँ पक्कै पनि छ। र हाम्रो यो इनफ इज इनफको पनि सुरुवाती दिनहरूमा धेरैजना साथीहरूले त्यही भन्नुभयो होइन, यो त यो पार्टीले चलाएको, यसमा त यसको घुसपैठ छ, यिनीहरूले यतिकै गरेको भनेर त्यो भन्नुभयो। तर जसरी समय बित्दै गयो, समाचारहरू आउन थाल्यो, जसरी यो रोगहरू फैलिन थाल्यो, सङ्क्रमण बढ्न थाल्यो होइन, युवा जमात त्यसपछि बुझ्न चाहिँ थाल्नु भएको छ कि अहिले आएर होइन हामी चुप्लाएर बस्न चाहिँ मिल्दैन। अहिले धेरै साथीहरू यतिसम्म जागरुक चाहिँ भइसक्नु भएको छ कि हामी चुप्लाएर बस्यो भने, अहिलेकै स्थितिलाई नै हामीले सहेर बस्यौँ भने अब चाहिँ गाह्रो हुन्छ। आज हामी बोलेनौँ भने भोलि हामी बोल्नै नसक्ने स्थितिमा पुग्छौँ भन्नेसम्मको चाहिँ अहिले बुझिसक्नु भएको छ अथवा बुझिरहनु भएको छ जस्तो चाहिँ मलाई लाग्छ। ओके, थ्याङ्क यू। शशी भाइ, यो हाम्रो भनौँ न एउटा कस्तो भने मुभमेन्टमा जहिले पनि के अब त्यो हामीले धेरै समयदेखि भोगिरहेका छौँ होइन। अब कतिले के भन्छन्, अब यस्ता मुद्दाहरू
विवेकशीलले पार्टीकै रूपमा यसलाई लानुपर्छ, के पार्टी भनेर आउन सक्दैन भन्ने कुरा पनि हुन्छ। र केही मान्छेहरू के भन्छ, ल यहाँ विवेकशील आयो है, यो चाहिँ घुसपेट हुन थाल्यो भन्ने कुराहरू पनि हुन्छ होइन। किन जे गरे पनि सुख नपाउने सिचुएसन नै धेरै पटक मैले यो अलिकति यङ पार्टीहरूलाई देखेको छु के। र तर भाइको अब्जर्भेसन आफ्नो के छ यहाँ, खास हुनपर्ने के हो? यो यस्ता कुराहरूमा पार्टीकै रूपमा पार्टी भएर आउनुपर्ने हो कि, अथवा यस्ता समयमा जब अलिकति क्राइसिस हुन्छ देशमा, त्यो बेलामा पार्टीको झन्डा राखेर हरेकले एज अ नागरिकको रूपमा आउने अभ्यास गर्नुपर्ने हो कि, यो के गर्दाखेरि यसलाई अझ बढी प्रभावकारी रूपमा अगाडि लान सकिन्छ जस्तो लाग्छ? तपाईँले भने एकदमै सही हो। यो हामीले 4-5 वर्ष यता जति पनि राजनीतिक अथवा सामाजिक अभियानहरू गर्दाखेरि आएको प्रश्नहरू यिनै हुन् होइन। तर सबैभन्दा पहिला चाहिँ यदि यो युवा पुस्ताले यो देश बनाउनु पर्छ भन्ने लाग्छ भन्दाखेरि चाहिँ यो प्रश्नहरू महत्त्वपूर्ण प्रश्न हुन्। तर तिनलाई कुनै पनि मुभमेन्ट भन्दा माथि प्रश्नहरूलाई राख्नु चाहिँ हुँदैन भन्ने मेरो धारणा चाहिँ हो। सबभन्दा पहिला हाम्रो गीत छ नि दाइ होइन, कलम हुने कलम लिएर उठ, सङ्गीत हुने सङ्गीत लिएर उठ भने जस्तो। सो एउटा त्यो लोकहितको लागि, जनहितको लागि, मानवताको लागि, समग्र देशको लागि त्यो अभियान भइसकेपछि चाहिँ मान्छेहरू एउटा समूहमा, एउटा पार्टीको रूपमा कुनै पनि ठाउँमा बाँधिएर बस्नु चाहिँ हुँदैन। अब समस्या के भन्दाखेरि जस्तै डाक्टर केसीको अभियानमा कुरा गरौँ अथवा इनफ इज इनफको कुरा गरौँ, अथवा योभन्दा अगाडिका कुरा गऱ्यो भन्दाखेरि चाहिँ विवेकशीललाई लाग्ने दल चाहिँ के भन्दाखेरि विवेकशील आयो अब कन्टामिनेसन भयो भन्ने कुरा थियो। हामीलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि हेर्नुहोस्, विवेकशील समग्रको एउटा अभियान चाहिँ के भन्दाखेरि मान्छे विवेकशील नेपाली दलको त्यो चिट काटेर सदस्य बन्नुपर्छ भन्ने चाहिँ होइन। पहिलो प्रायोरिटी चाहिँ नागरिक पहिला विवेक भित्रबाट विवेकशील बन्ने प्रयास गर्नु पर्यो। त्यसको मतलब फेरि 2500 वर्ष अगाडि जन्मिनु भएको बुद्धै बन्नुहोस् भन्ने त होइन, एटलिस्ट कमन सेन्स प्रयोग गर्नु पर्यो। जस्तै डाक्टर केसीको अभियानमा के थियो भन्दाखेरि चिकित्सा शिक्षामा ठुलो लुट भइरहेको थियो। एउटा मान्छेले डाक्टर पढाउनको लागि आफ्नो छोरछोरीलाई घर खेत बेचेर सडकमा आउनु पर्ने स्थिति थियो। अहिले इनफ इज इनफको कुरामा यसलाई मानवताको नजरबाट सरकारले हेर्न सकेन यो अभियानलाई भन्ने थियो। अब पार्टीगत भइसकेपछि के हुन्छ भन्दाखेरि पार्टीगतमा कतिपय कुराहरू चाहिँ बहुमतबाट हात उठाएर निर्णय गर्नुपर्ने हुन्छ, प्रक्रिया हुन्छन्, प्रोसेस हुन्छन्, त्यसमा समय लाग्न सक्छ। त्यो समय लाग्ने कुरामा चाहिँ त्यो अभियान ठिक लाग्ने मान्छेहरूलाई चाहिँ त्यो समय कुरेर बस्ने कहिले समय हुँदैन कि। अभियान पनि लाग्नु पर्यो, पार्टीभित्र त्यो अभियानको महत्त्वको विषयमा चर्चा छ, बहस पनि हुनु पर्यो र एउटा सही समयमा र पार्टीले अथवा पार्टीहरूले यो सही अभियानहरूलाई बोक्न पनि सक्नु पर्यो। त्यही भएर जगन्नाथ दाइ यसलाई मैले समग्रमा भन्दाखेरि चाहिँ यो अथवा त्यो कुरा होइन, यो नेताहरू इन्डिभिजुअल आउने कुरा पनि हो, पार्टीगत रूपमा आउने कुरा पनि हो। पार्टीगत मन नपर्ने मान्छेहरूलाई समग्र नागरिकको रूपमा आएर पार्टिसिपेट हुने वातावरण बनाइदिने अवसर पनि हो होइन। यो सबै कुरा हो। र अर्को कुरा के सन्देश दियो भने हेर्नुहोस् है, राजनीति चाहिँ खराब होइन, राजनीति इज अ गुड गेम, भेरी अफन इन द पास्ट प्लेड बाई द डर्टी पिपल। अब चाहिँ दिस सुड बी प्लेड, अब चाहिँ दिस इज अ टाइम टु प्लेड बाई वी फेयर पिपल विथ अ फेयर लजिक भनेर सन्देश दिने बेला पनि यस्तै अभियानहरू जस्तो लाग्छ। त्यही भएर यस्ता प्रश्नहरूबाट हामी धेरै आत्तिनु पनि हुँदैन, प्रश्नहरूलाई नजरअन्दाज पनि गर्नु हुँदैन होइन। र प्रश्नहरूलाई कुनै पनि अभियानै ओझेल नपर्ने गरी त्यो प्रश्नहरू थिच्ने गरी सोच्न पनि हुँदैन। यो र जोडेको कुरा हो, यो पनि हो, यो पनि हो र यो पनि हो। त्यही भएर हामी युवाहरूको एउटा महत्त्वपूर्ण जिम्मेवारी के छ भने पार्टीमा बसेका साथीहरूले सक्दा भनेपछि भाइले अहिले किनभने त्यो अलिकति स्वरले पनि अलिकति आज साथ दिएन होइन। मैले भनेको कुरामा मैले अलिकति म समराइज गरिदिन्छु मैले बुझेको है। हामीले यस्ता सामाजिक मुद्दाहरू अथवा जब समाजमा क्राइसिस हुन्छ त्यो बेला
पार्टीको निर्णय गर्दा समय लाग्न पनि सक्छ। त्यो भित्र एउटा किनभने पार्टी एउटा इन्स्टिट्युसन हो, त्यो भित्र एउटा व्यक्तिले निर्णय गर्न मिल्दैन। त्यो बेला पार्टीभित्रको मान्छेहरूले पनि आफूलाई एउटा यो देशको स्वतन्त्र नागरिकको रूपमा तुरुन्त आफ्नो एउटा विवेकको प्रयोग गरेर हामी झन्डा पार्टीको झन्डा पछाडि राखेर हामी सबै सडकमा आउने एउटा अभ्यास गरौँ। त्यो भयो भने हामीले धेरै समय त्यो वेट एन्ड सी गरेर अथवा एउटा पार्टीको ब्युरोक्रेटिक जुन डिसिजनको प्रोसेस छ त्यसलाई वेस्ट गर्नभन्दा पनि हामीले मुद्दालाई इस्ट्याब्लिस गर्न सक्छौँ। त्यस पछाडि यसलाई भोलि एउटा लङ रनमा यसलाई यो मुद्दालाई भनौँ न परिणाममुखी बनाउनको लागि त्यो कुनै न कुनै पार्टीले यसलाई बोक्नुपर्छ र त्यसमा विवेकशील चाहिँ आफ्ना मुद्दाहरू जुन छन् एउटा अभियान कर्मीको रूपमा नै हामी त्यहाँ छौँ र यसलाई हामीले पार्टीले पनि यसलाई एउटा ओनरसिप लिएर यो मुद्दालाई दीर्घकालीन रूपमा हामी यसको जिम्मेवारी बोधका साथ यो अगाडि लान तयार छौँ होइन त। इट्स अ भेरी फ्यान्टास्टिक, इट्स अ भेरी एज अ अभियन्ता एज अ क्याम्पेनर्स आई वान्ट इट एज अ पार्टी पनि वी वान्ट इट। अनि इन द ड्यू कोर्स एउटा पार्टीले डिसिजन गरेर पार्टी पनि त्यहाँ आउँछ, हामी यसलाई पार्टीको रूपमा पनि लान्छौँ। आई थिङ्क यो एउटा राम्रो फिलोसफी हुनसक्छ है भाइ, किनभने मैले यसलाई यसरी हेरेको थिइनँ। थ्याङ्क यू फर मेकिङ दिस पोइन्ट होइन। यो अब हामीहरू जस्तो मान्छेलाई हजुर कहिलेकाहीँ चाहिँ अब हामी समाज परिवर्तन देश परिवर्तन भनेर लाग्ने मान्छेहरूले चाहिँ कहिलेकाहीँ फार साइटेड हुँदाखेरि जस्तो यीको जुन फिलोसफी हामीले बुझ्न साथै त्यो इनफ इज इनफ सुरु हुन साथै चाहिँ दुई चारजना नेताहरूले के लाग्यो भन्दाखेरि चाहिँ उहाँले हेर्नुभएको नजरबाट चाहिँ यो इस्युलाई सत्ता चलाउनेहरूले त कहिले हेरेनन्, तर हामीले त्यो नजर बुझ्न सक्नुपर्छ भनेर त्यो फ्रम द डे वान वी अन्डरस्टुड कि उहाँले देख्ने हामीले पनि देख्न सकेका थिएनौँ त्यो एङ्गल, तर यीले चाहिँ त्यो आई ओपनर भइदिनु भयो हाम्रो भनिसकेपछि हामीले चाहिँ कहिलेकाहीँ सबै किसिमको ब्यागेजहरू एकातिर छोडेर यसको कहाँ हो त भिजनहरूले कहाँ लान्छ भन्ने कुरा त्यो बुझेर त्यसलाई उचालिदिन सक्यो भनेदेखि चाहिँ स्थिति के बन्दो रहेछ भने चाहिँ रामचन्द्र पौडेल शेरबहादुर देउवा लगायत सम्पूर्ण मान्छेहरू चाहिँ आज सडकमा समर्थन गर्न आउनु पर्यो भने होल सोसाइटीलाई त्यो न्यारेसनले ड्र्याग गर्ने अवस्था बन्दो रहेछ कि भनेपछि त्यो स्थिति आउँछ र त्यसको लागि हामी लाग्न पर्छ भनेर हामी चाहिँ कहिलेकाहीँ पार्टीलाई छोडेर लाग्दिनु पर्छ। हिजोको डाक्टर केसीको अभियानमा पनि यही नै हो, आजको इनफ इज अभियानमा पनि हामीले देखेको दृश्य यही नै हो। सो आई वान्ट इट। थ्याङ्क यू शशि भाइ, किनभने यो आई थिङ्क यु मेड इट भेरी क्लियर होइन। मलाई पनि त्यो खालको क्ल्यारिटी थिएन, अनि यसले हामीलाई हेर्नेहरूलाई यसले एक हिसाबमा यो बुझ्नलाई पनि विवेकशील र इनफ इज इनफको सम्बन्ध के हो भनेर बुझ्नलाई पनि यसले मद्दत गर्छ। अब मैले सोनिकाजीलाई त्यही हाम्रो अगाडि मैले प्रत्येक भाइलाई सोधेकै प्रश्न दोहोऱ्याएँ है। यो युवाहरूले अहिले भनौँ न तपाईँहरू जस्तो एउटा यङ मान्छेहरू जो बिलो 30कै हुनुहुन्छ अहिले सडकमा आइरहँदाखेरि यो अहिलेको नयाँ पुस्ता युवाहरूले तपाईँहरूलाई बुझेका छन् अथवा बुझेका छैनन् भने कसरी बुझ्ने? अहिले चाहिँ अब नबुझ्ने युवाहरू त अब 100मा जस्तै 20% जति नै होला सायद होइन। सायद हामीले बुझाउन पनि नसकेको होला होइन। अब बुझ्नलाई चाहिँ बुझ्ने युवाहरू चाहिँ अब 80% नै छ होइन। किन भन्दाखेरि हामी सडकमा उत्रिँदाखेरि नै देखिन्छ कि हाम्रो युवाहरू चाहिँ कतिसम्म चाहिँ आक्रोशित छ यस्ता खालको उहरू अब सरकारको व्यवहारहरूबाट कतिसम्म चाहिँ हामी युवाहरू यस्तो एकजुट भएर चाहिँ हिँडिरहेका छन्, कतिसम्म युवाले चाहिँ अहिलेको सिचुएसन चाहिँ बुझेको छ होइन। अब त्यहाँ हामीले सडकमा उत्रिँदाखेरि नै अब सबै कुराहरू चाहिँ देखिन्छन् कि सर। अहिले चाहिँ अब म चाहिँ के भन्छु भन्दाखेरि अहिले 100% चाहिँ बुझेको छैनन् होइन। नबुझ्ने युवाहरूलाई चाहिँ अब फेरि पनि हामीले होइन अब हाम्रा हरेक गतिविधिहरू हेरेर चाहिँ बुझ्न सकिन्छ होइन। अब त्यही त नि अब सरकार दोषी कि अब युवा दोषी भन्ने कुराहरू पनि अघि हामीले अब हाम्रो इन्टरभ्यूमा अब अघि दाइले शशि विक्रम दाइले भन्नुभएको उसको अब हाम्रो आलोक दाइको चाहिँ अब इन्टरभ्यूमै थाहा पाइहालेँ होइन।
अब युवा युवा दोषी कि सरकार दोषी भन्दाखेरि चाहिँ अब तपाईँ हामीले नै देखिरहेको कुरा हो होइन। सिमानामा बसेर पैसा लिँदै भारतीयलाई चाहिँ भित्र छिराउने होइन। अब सिमानामा बसेका मान्छेहरूले होइन, अब रक्षा गर्न बसेका मान्छेहरूले चाहिँ अनि पैसा लिँदै सिडिओले चाहिँ पास बाँड्दै होइन। अनि भोकै बसेका युवाहरू चाहिँ कसरी दोषी हुन्छ होइन। अब यस्ता खालको चाहिँ अब क्वेसनहरू पनि छ। अनि त अब बुझ्नुपर्ने अब त 100% युवाहरूले बुझ्नुपर्ने छ। अहिले भनौँ न यो अब आन्दोलनको हिसाबमा नआइसकेका कुराहरू हुन नै सक्छन् कति होइन। तर तपाईँहरूको जुन अभियानको साथीहरू बिच के अहिले धेरै अब भेटघाटमा अफिसमा बाहिर यसो फर्मल होइन इन्फर्मल ग्यादरिङहरूमा तपाईँहरूले धेरै चाहिँ छलफल गर्ने विषय अहिले के हुन्? के को बारेमा बढी धेरै कुरा हुन्छ? हाम्रो चाहिँ यही हो अहिले चाहिँ अब चाहिँ यो छलफल भनेको चाहिँ अब हाम्रो अहिले यीहरू चाहिँ अब अहिले यीहरू चाहिँ अब यो बसिराख्नु भएको छ नि त होइन। अब सत्याग्रहहरू बसिरहेको छन्। हाम्रो यो छलफल भनेकै युवाहरूलाई एकजुट बनाउने हो। र हिजो पनि देखिरहनु भएको होला, यसकै बारेमा चाहिँ प्रश्न सोध्नु भएको हो कि जस्तो पनि लाग्यो मलाई हजुरले। होइन भन्नुहोस् न के अब अलिकति कुराहरू हुन्छ अथवा अहिले तपाईँहरूले जुटाउन खोजेको हुन्छ नि युवाहरूलाई एक ठाउँमा ल्याउन खोजेको युवाहरूले अहिले गरेका कामहरू के छन्? युवाले सुरु गरेको अभियानहरू के तपाईँहरूले एउटा म्यापिङ पनि त होला नि त, त्यहाँ लिस्टिङ होला नि कुन युवाले कहाँ कसरी काम गरिरहेका छन्। अब उनीहरूले खास एक ठाउँमा ल्याउने भनेको त एक्लै काम गरे अब एकै ठाउँमा आएर हामी मिलेर गर्नु पर्यो भन्ने त हो नि। हुँदा जनरल्ली यसो एक्लै तपाईँहरूले याद गरेका चाहिँ युवाले गरेका अभियानहरू के छन्? मैले यो कुरा अहिले शशी भाइलाई पनि प्रतीकलाई पनि यही कुरा सोध्छु। हजुर हजुर अहिले चाहिँ हामीले चाहिँ अब भयो नि अब विवेकशील नेपाली दलबाट पनि युवाहरूले धेरै कामहरू गरिराख्नु भएको छ होइन। अब सबै अहिले कामहरू भन्नेको मतलब चाहिँ अब भ्रष्टाचार सम्बन्धी पनि हुन्छ होइन। अब हाम्रो इनफ इज इनफ अभियानबाट पनि अब धेरै कामहरू गरिराख्नु भएको छ। र हाम्रो नेपाल हामी नेपाली र भ्रष्टाचार विरुद्धको अभियानमा पनि हामीले धेरै कामहरू गरिरहेका छन्। यो अब क्वारेन्टाइनको व्यवस्थापन राम्रो होस् होइन, आइसोलेसनको व्यवस्थापन राम्रो होस्। आज बिबिसीमा पनि धेरै कुराहरू देखाइरहेको थिएँ। अब यस्तै कुराहरूको अब भ्रष्टाचार विरुद्ध अनि त्यसपछि अब यस्तै कुराहरूमा चाहिँ अब कोभिड-19 को लागि चाहिँ धेरै कुराहरू उठाइरहेका छन् हाम्रो युवाहरू एकजुट भएर। तपाईँको अलिकति लाइट चाहिँ एन्टी लाइट भए जस्तो छ होइन, त्यो मिलाउँदै गर्नु होला सोनिकाजी है। अनि हाम्रो प्रतीक भाइ चाहिँ नयाँ अवतारमा अहिले आइपुगेर अब इज हि द सेम प्रतीक अर इज द डिफ्रेन्ट वान होइन। दाजुभाइको मलाई थाहा छैन नाम चाहिँ प्रतीक नै छ है। अगाडि कोसँग गफ गरियो थाहा छैन। मैले प्रतीकलाई अलिकति अब प्रतीकले त अब धेरै समयदेखि याद छ नि तिम्रो +2 पनि सकेको थिएन होला, 9, 10 क्लास पढ्दाखेरि होला होइन। अकुपाई बालुवाटारमा आउँदाखेरि तिम्रो त दारी पनि आएको थिएन, कालो टोपी लाएर यता साइकलमा आउँथ्यो होइन, मलाई याद छ नि। अनि त्यो बेलाको प्रतीक अब अहिले आई थिङ्क अब अलिक ठुलो पनि भइसक्यो। र हाम्रो यो समयमा युवाले भनौँ न भाइको जानकारीमा भएको अलिकति आइसोलेटेड हिसाबबाट कि एक्लै चालेका अभियानहरू के छन् त्यसको अहिले केही थाहा छ भने? नै अब युवाहरूले सधैँ कुनै न कुनै अभियानमा त लागि नै रहेका छन् होइन। अब दाइले भन्नुभयो भने अब 2012-13 देखि लिएर अहिले अब 2020 सम्म हेर्दाखेरि युवाहरूले हरेकचोटि सानसानो समूहहरू हुन्छ होइन। र विभिन्न किसिमको अभियानहरू चाहिँ चलाइरहेको हुन्छ। कहिलेकाहीँ अब भ्रष्टाचार विरुद्ध अभियान नै पनि चलाइरहेको हुन्छ। केही साथीहरूले चलाइरहनु भएको थियो पहिला पनि होइन, अहिले पनि चलाइरहनु भएको छ। अहिले पनि हाम्रो कतिपय साथीहरूले विभिन्न कामहरू सरसफाइको कामहरूदेखि लिएर अब केपी खनाल जस्तो भाइहरू हुनुहुन्छ अहिले पनि अगाडि बढिरहनु भएको छ होइन, आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ। सो युवाहरूले चाहिँ सानो समूहमा सङ्गठित भएर पहिलेदेखि नै केही न केही कामहरू गरिरहनु भएको छ। तर कस्तो देखिन्छ भन्दाखेरि अहिलेसम्मको अवस्थामा हेर्दाखेरि चाहिँ कहिले पनि युवाहरू
एउटै मुद्दामा आएर एउटै ल यो चाहिँ गर्नुपर्छ है भनेर चाहिँ अहिलेसम्म एकै ठाउँमा आएको चाहिँ त्यति मजाले देखिरहेको छैन मैले व्यक्तिगत रूपमा हेर्नु पर्दाखेरि। किनकि 4-5 जनाको 10-15 जनाको समूहसम्मले हामीले केही न केही काम गर्छौँ होइन। यो गर्नुपर्छ, ओहो यस्तो गर्दा ठिक हुन्छ जस्तो लाग्छ भन्छ, यो इस्युको बारेमा मुद्दा उठाउनु पर्छ। कहिले भनौँ न कहिले अब सरकारकै निर्णयमा अब कलेजमा मोटर बाइक लान नपाइने जस्तो होइन, मोटर बाइकमा कलेज आउन पाइँदैन भन्ने जस्तो नियमहरू आउँछ भने एउटा जमात जानुहुन्छ त्यसको विरोध गर्नुहुन्छ, अर्को जमातको युवाहरू गएर ल यहाँ चाहिँ यो भइरहेको छैन है, यसलाई मिलाउनु पर्छ, यो सुशासन सम्म भएन, सुशासन भएन यो भनेर यसको लागि आवाज उठाउनुहुन्छ। तर अब कुनै समयमा चाहिँ अब बन्द धेरै भयो, बन्द हुनु हुँदैन भनेर आवाज उठाउनुहुन्छ भने अहिलेसम्म देख्दा चाहिँ अब एउटै मुद्दामा सबै युवाहरू आउने त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ एकदम दुःखद रूपमा भन्नुपर्छ त्यस्तो चाहिँ देखेको छैन। र सायद मैले एउटा यसमै मैले हामी पछाडि यो युवालाई कसरी अब जोड्ने होइन, एउटा हाम्रा यस्ता छुट्टा छुट्टै आन्दोलनलाई कसरी ठुलो बनाउने भन्ने कुरा हामी लास्टमा गर्छौँ है। त्योभन्दा अगाडि अहिले के छ भन्दा अहिले इभन एनफ इज एनफको जुन अहिले अभियान छ यसलाई यसका पनि क्रिटिक छन् क्या मान्छेहरू, यसलाई पनि आलोचना गर्नेहरू युवा नै छन्। यो चाहिँ सहर केन्द्रित भयो, यो अब मिडल क्लास अप्पर मिडल क्लासको मान्छेहरूले आफूलाई अलिकति खतरा महसुस भइसके पछाडि यो आफ्नो सुरक्षाको लागि यिनीहरू बढी चिन्तित भएर बोले। तर यिनीहरू भनौँ न एउटा दलितको मुद्दामा त्यत्रो भनौँ न एउटा नरसंहार भयो, युवाहरू मरे नि त्यो एउटा प्रेममा पर्दा, त्यो एउटा त्यत्रो जातीय विभेदका कुराहरू छन्। अदालतले त्यो हत्या हिंसाको घटनाहरूमा त्यो खालको एउटा संसारमै नभएको अनौठो खालको फैसला, अन्यायपूर्ण फैसला अदालतले गरिदियो। त्यो बाहेक अरू धेरै खालका घटनाहरू समाजमा घटिरहँदाखेरि यो युवा जमात चाहिँ समावेशिताको सोचबाट पनि यिनीहरू छैनन्, यिनीहरूलाई न्यायको पनि खास मतलब छैन। एकहोरो आफ्नोलाई लागेको कुरा गर्छन् कि जब उनीहरूले आफूलाई असुरक्षा भएर गरे भनेर त्यो चाहिँ प्रिन्टमा पनि छ, इन्टरनेसनल पब्लिकेसनमा पनि छ। ती चाहिँ युवा नै छन्, उनीहरू चाहिँ मानव एउटा फरक खालको पृष्ठभूमिबाट आउनुभएका युवाहरूको त्यो आलोचना छ होइन। त्यसमा भाइको कुरा के छ, किनभने भाइ पनि युवा नै हो, यसमा लागिराखेको भाइको नै आफ्नो पर्सपेक्टिभ होला, यसमा नसकेको पो महसुस भएछ कि अथवा यसको नेचरलाई अरू युवाहरूले बुझ्न नसकेको हो कि खास के हो भाइ? हो र अब यो चाहिँ यस्तो कुरा हो, अब यो यहाँको मात्र कुरा होइन, यो विश्वव्यापी कुरा हो होइन। अब एउटा उदाहरण, रिसेन्ट उदाहरण नै दिन्छु म। अमेरिकामा ब्ल्याक लाइफ्स म्याटर जुन भयो नि होइन, जहाँ अलि रङ्गभेदी किसिमले जब एउटा कालो वर्णको मान्छेलाई चाहिँ गोरो वर्णको प्रहरीले आफ्नो ज्यादतीले मार्नु भयो, त्यसपछि ब्ल्याक लाइफ्स म्याटर भनेर एउटा ह्यासट्यागै चल्यो ट्विटरमा, ट्रेन्डिङै भयो, इन्टरनेसनल रूपमा ट्रेन्डिङ भयो होइन। त्यो लगतै सर्टेन विक्स पछि अल लाइफ्स म्याटर वाला आयो कि ब्ल्याक लाइफ्स म्याटर होइन, अरू लाइफहरू पनि म्याटर गर्छ भनेर आयो। एउटा कुरा चाहिँ के बुझिएन भन्दाखेरि ब्ल्याक लाइफ्स म्याटर भन्नाले ब्ल्याक लाइफ्स अन्ली म्याटर भन्ने चाहिँ होइन नि त। त्यो भन्नु भनेको त सबै इम्पोर्टेन्ट छ, तर हामीले ब्ल्याक लाइफ्सलाई पनि इम्पोर्टेन्स चाहिँ दिनुपर्छ है भनेको हो होइन। त्यस्तै गरी अब हामीले जब कोभिडको रेस्पोन्स राम्रो हुनुपर्छ भन्नाले कोभिडको रेस्पोन्स चाहिँ राम्रो हुनुपर्छ, तर अरूतिर चाहिँ हामीले ध्यान दिनु पर्दैन है भनेको होइन कि, अरूतिर पनि ध्यान दिनुपर्छ। तर त्यो अरूतिर ध्यान दिँदै हामीले कोभिडलाई चाहिँ बिर्सिनु हुँदैन भन्न खोजेको हामीले चाहिँ। अब कोभिडले न धनी भन्छ, न गरिब भन्छ, न गोरो भन्छ, न कालो भन्छ, सबैतिर आउँछ होइन। अब एकजनालाई लगाइसकेपछि मलाई लाग्यो भने मैले आफ्नो समुदायमा फैलाउन सक्छु, मैले जानेर फैलाउन सक्छु, मैले नजानेर पनि फैलाउन सक्छु। त्यो समयमा चाहिँ सरकारले अलिकति जागरुक भएर, सरकार अलिकति सक्रिय भएर लाग्यो भने चाहिँ त्यो रोक्न सक्छ। सरकारले अलिकति सक्रियता देखायो भने त्यसलाई चाहिँ समुदायमा फैलिनबाट रोक्न सक्छ। त्यसकारणले चाहिँ सक्रिय भइदेऊ, सरकारले आफ्नो काम गरिदेऊ भनेको। अब कतिपय साथीहरूले चाहिँ यसरी लिएर आउनु भयो कि अब सर्टेन माइती घरमा जब हामीले प्रदर्शन गर्ने कुरा भयो त्यो बेला नै
यो त अराष्ट्रिय तत्त्वहरूले गरेको होइन। हामीले नयाँ नक्सा पारित हुने दिनमा गर्यो, यिनीहरू चाहिँ अन्तबाट परिचालित हो, यिनीहरूले नक्साको विरोध गर्यो भन्नुभयो। तर हामीले अब अरू कुनै मुद्दाको विरोध गरेको होइन होइन। हामीले चाहिँ अरू मुद्दाहरू अगाडि लग्दै गएर अरू पनि इम्पोर्टेन्ट छन् होइन। तर अरू सँगसँगै यो पनि इम्पोर्टेन्ट छ, यो कुरालाई चाहिँ तिमीले बिर्सिनु हुँदैन है। अरूलाई लग्दा लग्दै यो कुरालाई साइडमा लाग्नु हुँदैन। जसरी अहिले सरकारले अब आफ्नै कुर्सी बचाउने खेलमा लागिरहनु भएको छ, उहाँलाई कुर्सी बचाउनु इम्पोर्टेन्ट होला, तर त्यो सँगसँगै कुर्सी बचाउन सँगसँगै कोभिडको रेस्पोन्स पनि उत्तिकै इम्पोर्टेन्ट छ। उहाँले दुवै काम गर्न सक्नुभयो भने झनै राम्रो हो भन्न खोजेका हौँ कि हामीले, अरू केही पनि होइन। मैले शशीलाई एउटा यहीसँग रिलेटेड एउटा प्रश्न शशी भाइलाई सोध्छु है। यो अब यहाँ नेपालमा भनौँ न अब धेरै कुरा हुन्छ कि, किनभने जसरी अहिले एनएफ इज एनएफको एक खालको आलोचना छ बाहिरबाट, र त्यो मैले प्रतीकलाई सोधेको प्रश्न चाहिँ एउटा इन्टरनेसनल पब्लिकेसनमा थियो कि, एउटा हाम्रो नेपाली कोही यङ एउटा अलिकति एक्टिभिस्टले लेख्नु भएको थियो। र यो आरोप चाहिँ विवेकशीललाई पनि आउँछ क्या। विवेकशील पनि सहर केन्द्रित भयो, नाम विवेकशील राख्यो, तर काम विवेकशील पनि भएन, पोलिटिकल पनि भएन। अनि मैले कति यङ पोलिटिकल एक्टिभिस्टहरूलाई कुरा गर्दाखेरि यही कार्यक्रममा नै सोध्छु, बोलाउँछु, उहाँहरू हाँस्नुहुन्छ विवेकशील नै पार्टी हो र भनेर। भनेपछि यो यस्ता कुराहरूले, यस्ता आलोचनाहरू जुन छन् नि, यो सुन्दाखेरि के छ, विवेकशील को अब एउटा खम्बाको रूपमा भनौँ, अहिले हामीले हेर्दाखेरि त शशीलाई अब एउटा ठुलो अभियन्ता अर्गनाइजर पनि हो होइन। यो कस्तो लाग्छ, यो के हो, यो चाहिँ हामीले विवेकशील बुझ्न नसकेको हो कि विवेकशील चाहिँ आफूलाई अरूलाई बुझाउन नसकेको हो? यो सबै हुँदैन, अघि भने जस्तै इट्स नट ओन्ली अर होइन, इट्स एन्ड हो होइन। सो म चाहिँ विवेकशील नेपाली दलको कार्यकर्ता भनौँ न, एकजना अभियन्ता र एज अ सिटिजन भएर हेर्दाखेरि पनि यो क्वेसन्सहरू समाजमा उठ्ने क्वेसन्सहरूलाई चाहिँ अलमोस्ट के म सबै क्वेसन भन्दिनँ, तर धेरै क्वेसन्सहरू आई ओपनर्स हुन्छन्। हामीले त्यसरी हेर्न पर्छ होइन। र विवेकशील नेपालीकै सम्बन्धमा हेऱ्यो भनेदेखि अब लाइक यो कतिपय अट्याक गर्ने नियतले पनि क्वेसन छ, कतिपय चाहिँ साँच्चीकै माया गरेर केयर गरेर गरेका क्वेसनहरू पनि छ, कतिलाई चाहिँ ल है टेक्निकली होइन, अरू केही नभए टेक्निकली त्यो राजनीतिक दल हो, निर्वाचन आयोगमा दर्ता छ होइन, हामीले यसको यो नयाँ युवाहरू 2-4 जना जम्मा भए यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ, तर तिमीहरूको त्यो पोलिटिकल गुदी चाहिँ के हो होइन, त्यो अझै केयरिङ, अझ मोर केयरिङको हिसाबले छ। सो यो सब किसिमको क्वेसनहरू छ। तर म के भन्छु भन्दाखेरि एज अ विवेकशील नेपालीको लिडर चाहिँ यो सबै क्वेसनहरू आई ओपनर्सहरू हुन् होइन। यसबाट विक्षिप्त हुनुपर्ने जरुरत पनि छैन होइन। यो समाजमा बसेर राजनीति नै गर्न नसकिँदैछ हो, कति धेरै ब्लेम गरेका भनेर आत्तिनुपर्ने कुरा पनि छैन। त्यसमा स्पष्ट भएका कुराहरूमा जवाफ पनि दिनुपर्ने हुन्छ। अस्पष्ट भएका कुराहरूलाई हामी कुन ठाउँमा अस्पष्ट भयौँ त भनेर त्यो प्रश्नको उत्तर खोज्ने, आफू स्पष्ट हुने र प्रश्न सोध्नेहरूलाई चाहिँ यसका उत्तरहरू फलाना फलाना कुराहरू रहेछन् है भनेर क्लियर गराउनु पर्ने देख्छु म चाहिँ होइन। अब यसमा चाहिँ अरू प्रश्न किन उठ्छन्, किन चाहिँ दोषहरू लगाइन्छन् अथवा भन्ने कुरामा चाहिँ हामीले हाम्रो सोसाइटीको बनोट, हाम्रो सोसाइटीमा चलेका पुराना ट्रेन्डहरू, समाजले खोजेको नयाँ परिवर्तनहरू, अनि यो सबै कुरालाई जोडेर हेर्नुपर्छ जस्तो लाग्छ दाइ मलाई। जस्तै म तपाईँलाई एउटा उदाहरण दिउँ, एक दुईवटा चाहिँ कस्तो ट्रेन्ड छ भन्दाखेरि चाहिँ एउटा मैले देखेको एउटा ट्रेन्ड चाहिँ तिमीहरू चाहिँ राजनीतिक पार्टी नै होइन हो, अनि तिमीहरू समाज सेवा मन्दिर सफा गरेर हिँड्दा चाहिँ तिमीहरू के राजनीतिक पार्टी हो होइन भन्ने कुरा छ भनेदेखि चाहिँ अब हामीले त्यसमा डिस्कसन गर्न सक्छौँ कि सरकारको काम के त। हामीले ठुलो पोलिटिकल फिलोसफीको कुरा गर्दा, पोलिटिकल फिलोसफी अनुसारका पोलिटिकल एजेन्डाहरू हामीले ल्याउँदाखेरि चाहिँ रियालिटीमा गर्ने के त, एउटा पोलिटिक्सले डेलिभरी गर्ने माध्यम के हो त भन्दाखेरि त त्यही कुनै कुनै डेलिभरी गर्ने एउटा माध्यम त मन्दिर सभा पनि हो। सो यो एउटा कुरा पनि छ, हामीले बुझ्न नसकेको यस्तो कुरा पनि छ। अर्को कुरा चाहिँ मैले हेर्दाखेरि
पोलिटिकल कन्टामिनेसन समाजको हरेक तहमा छ क्या। जस्तै मैले तपाईँलाई भने भने चाहिँ हाम्रो किशोर थापाजीले एउटा उदाहरण दिनुहुन्थ्यो। हामी विवेकशील साझामा हुँदाखेरि उहाँ पूर्व सचिव पनि होइन, उहाँले के भन्नुहुन्थ्यो भने उहाँ इमान्दार मान्छे होइन, र कोही मान्छेको काम चाहिँ अप्ठ्यारोमा पर्यो भनेदेखि उहाँले सहयोग गरेर गर्न खोज्नुभयो भनेदेखि चाहिँ उहाँले प्रश्न उठ्थ्यो कि अरे यो सचिव जस्तो मान्छे अथवा उपसचिव जस्तो मान्छे यसले एक्स्ट्रा इन्ट्रेस्ट दिएर मेरो समस्यामा किन सल्भ गर्न खोजिरहेछ भनेर शङ्काको दृष्टिले हेरिन्थ्यो अरे के। भनेपछि जुन लेभलमा सोसाइटीमा कन्टामिनेसन छ त्यसले त्यति नै सिनिकल लाग्ने खालका, त्यस्तै सस्ता लाग्ने खालका अथवा कुनै कुनै महँगा लाग्ने खालका प्रश्नहरू पनि उब्जाइदिन्छन्। तर म एज अ पोलिटिकल क्याम्पेनर चाहिँ एभ्री क्वेसन्स आर अ भ्यालिड क्वेसन्स होइन। होला कति प्रश्नहरूको चाहिँ अहिले नै उत्तर दिन नसकिएला होइन, कति प्रश्नहरूको मैले शशीलाई यहाँ रोके, किनभने यो अलिकति गाह्रो भएछ। घाँटी ठिक भइसके पछाडि अब एकचोटि यो विवेकशीलका धेरै धेरै क्वेसनहरू जुन छन् त्यसमा भाइको जवाब चाहिँ म एकदम एक्सक्लुसिभै खोज्छु, किनभने आवश्यक पनि छ। यो धेरै मान्छेलाई बुझाउन नसकेको हो कि बुझ्न नसकेको हो कि होइन। अब त्यो चाहिँ हामी अलिकति क्रिटिकल्ली छलफल चाहिँ यसमा गर्नै पर्छ। म सोनिकाजीलाई अब सोनिकाजी म सोनिकाजीको जान्छु, तर त्योभन्दा अगाडि प्रतीकसँगै यो क्वेसन लास्टमा म शशीलाई पनि आउँछ है। अब युवाहरूले धेरै खालका आन्दोलन चलाइराखेका छन् के नेपालमा, जातीय विभेद विरुद्धको आन्दोलन होस् अथवा क्षेत्रीय भनौँ न एउटा मधेसको जुन एउटा त्यो एउटा राष्ट्रियताकै कुरामा पनि जुन खालको एक नेपालीले अर्को नेपालीप्रति गर्ने अविश्वासको कुराहरू छन् होइन, त्यो सबै कुराहरू धेरै आन्दोलन छ के। मान्छेका त्यो पीडाहरू भनौँ न, असन्तुष्टिहरू वास्तवमा सम्बोधन भएको छैन। अहिले यहाँ हेऱ्यो भने जुन खालको चाहिँ एउटा हाम्रो नेपालीको एउटा पीडा भनौँ न, त्यो ग्रिभेन्सेस के भित्र रहेको जुन एउटा दमनको भावना, त्यो पीडाको बोध थियो नि, त्यो खास मेटिएको छैन। तर अहिले के हो भन्दा त्यो नमेटिँदै र त्यसलाई मेट्ने उपाय के हो भन्ने कुरा थाहा नहुँदै पनि हाम्रोमा त गणतन्त्र आइसक्यो, तर समस्या जेगोतै छन् है। अब त्यसलाई कसरी एड्रेस गर्ने भन्ने थाहा छैन। र होपफुल्ली म अब सोनिकाजी नै आउनुभयो है, म सोनिकाजीबाटै यो सुरु गर्छु। अब हाम्रा आन्दोलनहरू के छरिएका आन्दोलनहरू युवाले गरेका, त्यो चाहिँ राजनैतिक रूपमा होस्, स्वरूपमा अथवा एउटा राजनैतिक झन्डा बिना तर मुद्दा चाहिँ राजनीतिकै हुने फेरि ती पनि। किनभने अहिले नागरिकताको लागि बोल्ने मुद्दा होस् अथवा मधेसमा हुने खालको जुन एउटा मधेसमा बस्ने नेपालीहरूको राष्ट्रियतामाथिको प्रश्न होस्, हाम्रो वेशभूषाको आधारमा गरिने प्रश्नहरूको कुराहरू होस्, जुन अविश्वासको कुरा, यो सबै जुन एउटा आत्मसम्मानको लागि हाम्रो समावेशिताको लागि गर्ने जति पनि आवाजहरू हुन् ती सबै राजनैतिक मुद्दा हुन्। त्यो पार्टीले उठाएको र अरू कुनै पार्टीको झन्डा बिना उठाएको भन्ने कुराहरू मात्रै हो। तर यसलाई अब कसरी जोड्ने सोनिकाजी, तपाईँहरू पनि एउटा ठुलै आन्दोलनमा हुनुहुन्छ। म चाहिँ यो हाम्रो नेपाल हामी नेपाली अब भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ अलि नयाँ छु सर। मैले केही कुराहरू सिक्दैछु होइन। अब यसलाई चाहिँ अब म अहिले व्यक्त गर्न सक्दिनँ होइन, म केही स्टडीहरू गर्दैछु होइन। ओके, ठिक छ, डेफिनेटली। म अहिले यहाँ बच्चाले अलिकति प्रब्लम बनाइदियो कि मलाई। बच्चा पनि मैले देख्दै थिएँ तपाईँले अब बच्चा बोकेर सानो हुँदा आन्दोलनमा गएको फोटोहरू पनि मैले आज यसो हेर्दै थिएँ होइन। म चाहिँ यो अलिकति बोल्नलाई चाहिँ त्यति अब उ गरेको छैन। बोल्नलाई भन्दा पनि म चाहिँ अलिकति काम गर्नमा चाहिँ विश्वास गर्छु होइन। मैले गरेका कामहरू पनि सबैजना मेरो अग्रज दाजुहरूले पनि देखिरहनु भएको छ होइन। म चाहिँ खास एउटा पब्लिक स्पिकर चाहिँ होइन दाइ होइन। त्यही पनि अब हजुरले अब पहिलादेखि नै अब चाहिँ हामी बोलिराखेको हुनाले चाहिँ होइन म यहाँको हो। र मेरो दाइहरूले अग्रज दाइहरूलाई नै थाहा छ म चाहिँ काम गरेर देखाउने हो खास चाहिँ होइन। यो मेरो चाहिँ बच्चाहरू सानो सानो छ अनि सुत्ने भनेर अब यहाँ गरेर मुख थुन्दा हैरान भएछ क्या। अनि अहिले चाहिँ म 10 पनि बजिसक्यो होइन। यता सुन्दै गर्नुहोस्, बच्चाहरू सुताउँदै गर्नुहोस्, फेरि हाम्रो कुरा त कन्टिन्यू नै भइरहन्छ होइन। डेफिनेटली म प्रतीक भाइलाई
यही कुरा के अब कसरी जोड्ने भाइ आन्दोलनहरू, यसलाई कसरी अब हरेक आन्दोलनहरूलाई एक ठाउँमा ल्याउने होला? अब त्यही हजुरले आफैले भनिसक्नु भयो होइन, मुद्दाहरू धेरै छन् र हरेक मुद्दा ठाउँ ठाउँबाट 2-4 जना 10-15 जना 20-25 जनाको सानो समूहले जसले जहाँबाट सकिरहनु भएको छ आवाज उठाइरहनु भएको छ। तर जबसम्म सानो समूहले मात्र बोल्छ तबसम्म त्यो मुद्दाहरू कहीँ पनि पुग्दैन कि। अब त्यो सानो अवस्थामा हुँदा हुँदै नै कि पेलिन्छ कि थिचिन्छ, त्यो कतै पनि पुग्दैन। एउटा कुरा चाहिँ अब हामीले पनि के बुझ्नुपर्छ भन्दाखेरि आन्दोलनबाट मात्रै अथवा आवाज उठाएर मात्रै पनि समस्या समाधान भइहाल्ने, अब त्यो कुनै पनि कुरा समाधान भइहाल्ने होइन होइन। त्यसको लागि अब एउटा नीतिगत रूपमा नै प्रक्रिया चाल्नुपर्ने हुन्छ। अब कुनै ऐनहरू बनाउनुपर्छ होला, केही गर्नुपर्छ होला होइन, सबैको आफ्नो प्रक्रिया हुन्छ। हाम्रो आवाज उठाउने भनेको त्यो ऐन बनाउने, त्यो नीति नियम बनाउनेहरूको सम्म त्यो आवाज पुर्याउने हो। हामीले आवाज उठाउने, हामीले कुनै पनि अभियान चलाउने भनेको त्यहाँसम्म चाहिँ हाम्रो आवाज यो पुर्याउने हो कि ल यस्तो समस्या छ, यसलाई चाहिँ पुरा गर है भनेर आवाज पुर्याउने हो, जुन चाहिँ हाम्रो राजनीतिक नेतृत्व तहमा हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरूसम्म पुर्याउने हो होइन। र हामीले चाहिँ के भन्नुपर्छ भन्दाखेरि त्यो कुन मुद्दा कसको हो, त्यसले असर कसलाई गरिरहेको छ, त्यसले कसलाई फाइदा गर्छ, त्यसलाई कसलाई घाटा गर्छ, त्यो भन्दा नि त्यो मुद्दा के हो र त्यो मुद्दा ठिक छ कि छैन त्यो हेर्नुपर्छ। अब एज अ युथ, युवा भएर होइन, अथवा एउटा देशको नागरिक भएर पनि हामीले हेर्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ। अब हामीले जहिले पनि एउटा शङ्काको दृष्टिकोणले हेरेर ल यो मान्छे त होइन ठिक छैन जस्तो छ मलाई, त्यही भएर यसले उठाएको मुद्दै ठिक छैन होला, यो त यो पार्टीले गरेको यो ठिक छैन होला भनेर जब हामीले शङ्काको दृष्टिले नै हेर्छौँ, सुरुदेखि नै त्यसरी हेर्छौँ भने चाहिँ हामीले साथ दिँदैनौँ कि। त्यही भएर कसले गरेको छ भन्दा पनि त्यो किन गरेको छ, त्यसको मुद्दा चाहिँ ठिक छ कि छैन, यदि मुख्य माग ठिक छ हो भने त्यो आफ्नो दुश्मनले नै उठाएको मुद्दा हो भने त्यसमा साथ दिनुपर्छ भन्छु है म चाहिँ। र यदि मुद्दा ठिक छैन भने चाहिँ, यदि गलत मुद्दा उठाइरहेको छ भने, आफ्नो साथीले नै गरेको छ भने पनि साथ दिनु हुँदैन कि। हामीले चाहिँ त्यो माइन्डसेट लिएर अगाडि बढ्यौँ भने चाहिँ राइट मुद्दाले चाहिँ सबैको साथ पनि पाउँछ र सकभर छिटो नै त्यसको छिनफानो पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। शशीलाई यसमै अब किनभने अब प्रत्येकको कुरा त क्लियर छ, हामी मुद्दाको उठान गर्ने हो, उठाउँछौँ र हामीले नीति निर्माणको तहसम्म यसलाई पुर्याउने हाम्रो काम हो भन्ने कुरा प्रत्येकको आयो। अब शशी त अभियन्ता पनि हो, त्यस पछाडि एउटा राजनीति दलको अब ठुलै नेता भन्नु पर्यो नि अहिले त, किनभने अहिले अरू दलमा त अब त्यहाँ त ठाउँ हुँदैन। अब अहिले विवेकशीलमा त अब एउटा केन्द्रीय स्तरको नेता होइन, त्यो भइसके पछाडि यसलाई पोलिसीको तहमा नीति निर्माणको कुराहरू चाहिँ कतिको छलफल हुन्छ विवेकशीलमा? मानव एनफ इज एनफले मुद्दा उठायो, यो उठाइसके पछाडि अब भोलि फ्याट्ट भनौँ न उसले सत्तामै गएर यसो केही गर्नु पर्यो भने त त्यसको लागि पनि तयारी त अहिलेबाट गर्नु पर्यो। अझ विवेकशीलको त पूर्व तयारी भन्ने कुरो त सधैँ छ। भनेपछि यो नीति निर्माणको बारेमा छलफल भनौँ न, यसको जिम्मेवारी, यसको नेतृत्व लिने कुरामा पार्टीभित्र कतिको छलफल हुन्छ आन्दोलन बाहेक? यो विषयमा हाम्रो पार्टीमा दिनदिनै अनौपचारिक भन्नुहोस् न, अब यो औपचारिक समिति राखेर गाह्रो हुँदो रहेछ, किन औपचारिक राख्यो, फोरम पुग्नु पर्यो अनि कसैको कसैको इन्टरनेट स्लो होइन, अहिले अनलाइन हामीले अनलाइनलाई पनि भ्यालिड गरेका छौँ। त्यही भएर औपचारिक चाहिँ किन राख्न सक्ने टेक्निकल कारणहरूले गर्दाखेरि चाहिँ अनौपचारिक रूपमा चाहिँ हामीले के भन्न सक्छौँ, वी डिस्कस इज अलमोस्ट एभ्री डे दाइ यो विषयमा होइन। यो यसको नीतिगत सोल्युसन के हो त होइन, आजको दिनमा विवेकशील नेपाली चाहिँ पार्टीमा भइदिएको भएको यसको सोल्युसन के हुन सक्थ्यो होइन। हामीले नेपाल हाम्रो राष्ट्रको भएको सोर्सहरू कसरी प्रयोग गर्थ्यौँ, हाम्रो गाइडिङ प्रिन्सिपल के हुन्थ्यो भन्ने कुरामा चाहिँ वी डिस्कस एभ्री डे भने जस्तै होइन। हरेक कुरामा अनौपचारिक छलफलहरू यसमा एकदमै हामी जिम्मेवार पनि छौँ। भोलिको दिनमा अबको 5 वर्ष 10 वर्ष कहिले हो, सत्तामा पुग्दाखेरि क्राइसिस म्यानेजमेन्टको लागि देशले राष्ट्रले लिनुपर्ने नीति के हो भन्ने कुरामा पनि हामी डिस्कस गरिरहेछौँ। सम्बन्धित मान्छेहरूसँग भेटिरहेछौँ, उहाँहरूको लेखहरू पढिरहेछौँ, इन्टरनेसनल आर्टिकल्सहरू जति पनि छ
पब्लिस भइरहेछ त्यो कुराहरू कसैले पढेको छ भने त्यसको रिभ्यू हामीले गरिरहेछौँ होइन। सो त्यो लेभलमा छ कुराकानी हुन्छ। अर्को दाइले अघि नै कुराहरू उठाउनु भएको महत्त्वपूर्ण कुरा के छ भने नेपालमा भइरहेका सानसाना जति पनि डट्सहरू छन्, यो जति पनि इभेन्टहरू छन्, यसलाई कसरी जोड्न सकिन्छ, यो कसरी इभेन्ट ठुलो हुन्छ र तपाईँ हामीले सोचेको जस्तो गभर्नेन्स कहिले आउँछ भन्ने कुरामा पनि हामी दिनै छलफलै छौँ होइन। छलफलमा छौँ र यसमा मैले देखेको कुरा चाहिँ के भन्दाखेरि प्रत्येक दिसँग एकदमै धेरै सहमत छौँ, हामी एकदमै सहमत छौँ। यो व्यक्तिगत कुरा भन्दाखेरि पनि विषयगत कुरामा हामी स्टिक हुने हो र विषयगत कुरालाई जोड्नुपर्ने देख्छौँ। तर अहिलेको हाम्रो पोलिटिक्स अथवा पहिला अहिले गरिरहेको पोलिटिक्सले हाम्रो समाजमा के स्पष्ट दिएको छ भन्दाखेरि हाम्रो देशमा चाहिँ विषयगत होइन व्यक्तिगत रूपमा पोलिटिक्स हुन्छन्। हामी कहाँ शेरबहादुर देउबाज्यूले के बोल्नु भन्दा नि शेरबहादुर देउबाज्यू भन्ने मान्छेले के बोले होइन, शेरबहादुर देउ भन्ने मान्छे देउबा भन्ने को मान्छे हो, अथवा चाहिँ त्यो व्यक्तिगत केन्द्रित कहिलेकाहीँ चाहिँ व्यक्तिगत फेरि व्यक्ति नै विषय पनि भन्छ, तर अलमोस्ट धेरै चाहिँ व्यक्ति केन्द्रित राजनीति हुने गरेको छ। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भने राम्रा भन्दा राम्रा एकदम ओजनदार भन्दा ओजनदार विषयहरू पनि चाँडोभन्दा चाँडो कन्टामिनेसन भइदिँदो रहेछ होइन। त्यही भएर जति पनि समाजमा अभियान, सामाजिक अभियान, राजनीतिक अभियान, सामाजिक रूपमा राजनीतिक रूपमा गरिरहेका हामी साथीहरूले के सोच्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले यो व्यक्तिगत र होइन विषयलाई महत्त्वपूर्ण दिनु पर्यो, विषयलाई महत्त्वपूर्ण दिनु पर्यो र सम्भावित सम्पूर्ण विषयहरूमा एक ठाउँमा बसेर अभियान चलाउनु पर्यो। यो कुरा चाहिँ हामी सबैले मनन गर्नु पर्यो। पोलिटिकल पार्टीको मान्छेले पनि, पोलिटिक्स भन्दा बाहिर समाजमा बसेका साथीहरूले पनि सबैले यसलाई मनन गर्नु पर्यो र सम्भव भएका सम्पूर्ण विषयहरूमा एक ठाउँमा आउनु पर्यो, एक ठाउँमा आउनु पर्यो, एक स्वरले बोल्नु पर्यो। त्यो भयो भने यो चाहिँ के को प्रस्थान बिन्दु भन्छ भन्दाखेरि भोलि एउटा टाइम पोइन्टमा गएर यसले ठुलो राजनीतिक रिजल्ट दिन सक्ने कुराहरूको प्रस्थान बिन्दुहरू अहिलेका हाम्रा कमन अन्डरस्ट्यान्डिङहरू बन्न सक्छन्। त्यो कमन अन्डरस्ट्यान्डिङलाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हो। जस्तै यसमा म क्लियरिटी भनौँ, जस्तै तपाईँको चाहिँ हामी नेपाली, हाम्रो नेपाल जो सुनिकाजी हुनुहुन्छ, हाम्रो ज्ञानेन्द्र साईहरू हुनुहुन्छ, उहाँहरूको कता कता कुरा हेर्दाखेरि चाहिँ उहाँहरू फेरि पनि हाम्रो देशमा राजतन्त्र चाहिन्छ, धर्मका कुराहरू जोडिनुपर्छ भन्ने हो कि जस्तो लाग्छ कि होइन। अर्कोतर्फ अरू सामाजिक अभियन्ताहरू पनि भनेपछि चाहिँ त्यो, तर जस्तो विवेकशील नेपालीको चाहिँ स्पष्ट के हो भन्दाखेरि धर्मनिरपेक्षता होइन, यो सङ्घीयता भन्ने कुरा चाहिँ यो अब यो कुराहरूमा चलेर बस्नु हुँदैन, यो चाहिँ यो फिक्स भइसक्यो अब होइन। अब योबाट अगाडि बढ्नुपर्छ भन्ने छ कि। सो यस्तो कुराहरूमा चाहिँ हामी जुट्न नसकौँला, तर भ्रष्टाचारको मुद्दामा होइन, तपाईँको चाहिँ महिला हिंसाका मुद्दामा, तपाईँको सुशासनका मुद्दामा, तपाईँको युथहरूलाई तपाईँको अगाडि ल्याउने मुद्दाहरूमा, यी सम्पूर्ण मुद्दाहरूमा चाहिँ जहाँ जहाँ हाम्रो विषय मिल्छ त्यो विषय मिल्ने कुराहरूमा चाहिँ चाँडोभन्दा चाँडो एउटा कन्सेन्सस जुटाएर अनि एक किसिमको चाहिँ अभियानहरू तत्काल थाल्नुपर्छ। त्यो नै भोलि बन्ने ठुलो पोलिटिकल फोर्सको प्रस्थान बिन्दु हो भन्ने लाग्छ मलाई। र पार्टीमा पनि यही आधार बनाएर छलफल गरिरहेका छौँ। हुन्छ, यसमा हाम्रो अझ धेरै छलफलको आवश्यक छ र यसलाई हामी यही फोरममा पनि यो छलफललाई निरन्तरता दिनेछौँ। आज अब म शशि, प्रतीक, सोनिका सबैलाई धेरै धेरै धन्यवाद दिन्छु र अब धेरै कुराहरू क्लियर भयो। थ्याङ्क यू प्रतीक है। अब यो एनएफ इज एनएफको जुन एउटा मेजर मुद्दाहरूको बारेमा यस्तो राम्रोसँग क्लियरली कुरा राखिदिएकोमा यो साँच्चीकै अब यो एकदम अझै पनि भनौँ न, यसलाई मैले समराइज गर्छु। प्रत्येककै कुरा हो यो जुन क्वारेन्टाइनको व्यवस्थापन सरकारले युवाको माग जायज छ र युवाहरूको एउटा कन्साइन्स भनौँ न, एउटा चेतनाको स्तरलाई विश्वास गरेर यो माग पुरा गरिदिएको भए सायद हामी आजको दिनमा स्वास्थ्य मन्त्रीले अब महामारी हुनको अब खतरा छ, हामी त डुब्ने भयौँ भन्न पर्दैन थियो। र हामी यो डुब्नुको कारण चाहिँ तिनै युवाको आवाजलाई दमन गर्न खोज्दाको आजको परिणाम हो। र अहिले सबभन्दा ठुलो खतरामा स्वास्थ्य कर्मीहरू छन्, फ्रन्टलाइन वर्करहरू छन्, हाम्रो हस्पिटलहरू अहिले धमाधम फेरि बन्द हुँदैछन् चाहिने बेलामा।
पब्लिक हेल्थ सिस्टम सबै बन्द छ, त्यो सर्भिसै छैन अहिले। यो यति ठुलो क्राइसिस हुँदा पनि अहिले युवाहरूमाथि युवाहरूको एउटा क्षमता, युवाहरूको एउटा चेतनाको स्तर, युवाहरूको एउटा नेतृत्व गर्न सक्ने जुन एउटा म्याच्युरिटी छ, त्यसलाई युवाहरूले नै सबैभन्दा पहिला विश्वास गर्नु पर्यो भन्ने मेरो आग्रह छ। किनभने प्रत्येक शशी सोनिकाहरू जस्तो एउटा जुन अहिले सडकमा गइरहने युवाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले शङ्का होइन विश्वासले हेरौँ। त्यो नै एउटा परिवर्तनको सुरुवात हो। हाम्रो माइन्डसेट नै त्यसमा परिवर्तन गर्न जरुरी छ। र यहाँनिर अब हामीले देखेको कुरा सबै मुद्दाहरूमा हामी एक नहुँदा सकिएला। हामी 100% कुरा मिलेर मात्रै जाने होइन, तर त्यो राइट एजेन्डाहरू जुन कुराहरू सही छन् त्यसमा फरक मतलाई फरक ठाउँमा राखेर सही कुराहरूमा हामी एक ठाउँमा उभियौँ। सायद यो राम्रो एउटा हाम्रो एउटा सहकार्य भनौँ न को सुरुवात हुन्छ युवाहरूको बिचमा। त्यो आग्रह गर्दै म आजको यो हाम्रो छलफल यहीँ टुङ्ग्याउँछु। केही जाँदै केही भन्नु छ शशी, प्रतीक? मलाई चाहिँ जगन्नाथ दाइको अलि अगाडिको एपिसोड मैले हेरेको थिएँ होइन, त्यसमा चाहिँ तपाईँले रिपिट गर्नुभएको थियो, हामी त्यही प्र्याक्टिस पनि अहिले गरेर भएर। सो एउटा राजनीतिज्ञहरूमा चाहिँ प्यासन मात्र होइन, कम्प्यासन पनि हुनुपर्छ भन्ने तपाईँको चाहिँ त्यो मलाई अझै पनि हिट गरिरहेछ। र अहिलेको हाम्रो सत्तामा बस्नुभएका नेताहरूको चाहिँ प्यासन पनि राजनीतिमा देखिएन, कम्प्यासन त देखिएन। सो अनुरोध चाहिँ के भन्दाखेरि तपाईँहरू उमेरले एकदमै धेरै, अब हाम्रो बुवा हजुरबुवाकै उमेरमा पुगिसक्नु भयो होइन। सो यो जिन्दगीको उत्तरार्धमा राजनीति, देश, नागरिक, समाज, युवा, महिला, बालबालिका, वृद्ध यी सम्पूर्ण कुरालाई कम्प्यासनको नजरबाट हेरिदिनुहोस्। विशेष गरी एमालेको नेतृत्व, नेकपाका नेतृत्वहरूलाई त्यो नजरबाट हेर्नुभयो भने तपाईँको दलभित्रको समस्या त यसै पनि सल्भ हुन्छ, देशको पनि ठुल्ठुला भनेका समस्याहरू सजिलै समाधान हुन्छ। धन्यवाद। होस्, थ्याङ्क यू शशी। प्रत्येक तिम्रो केही छ भन्नु? पहिला त धन्यवाद भन्न चाहन्छु दाइलाई नै है। अब धेरै कुराहरू राख्न दिनुभयो। अब त्यो कतिपय कुराहरू धेरैजनालाई थाहा छैन, कति कुरा अनक्लियर भइरहेछ होइन, हामी सबैजना। अब सायद कतिपय कुरा हामीले भन्न सक्यौँ होला, कतिपय कुरा अझै पनि सकेनौँ होला होइन। तर जसरी यो संवाद हुन्छ, संवाद अब भन्छन् जति कुराहरू अगाडि बढ्दै जान्छ त्यति नै कुराहरू झन् खुलस्त हुँदै जान्छ होइन, त्यति नै हामी क्लियर हुँदै जान्छौँ कि। त्यही भएर यस्तो एउटा प्लेटफर्म क्रिएट गरिदिनु भयो, कुराकानीलाई संवादलाई अगाडि बढाउन यस्तो अवसर दिनुभयो होइन, त्यसको लागि दाइलाई नै धेरै धन्यवाद भन्न चाहन्छु। दाइ भाइ प्लेजर भाइ, एकदम खुसी लाग्यो शशी, प्रतीक, सोनिकासँग कुरा गरेर। र आजको कार्यक्रम यही सकिन्छ। हस्, थ्याङ्क यू, गुड नाइट, अल द बेस्ट है। यो अझ ठुलो आन्दोलन हुँदै जाओस् र हामीले देशमा सुशासन र एउटा सबल सक्षम नेतृत्व देख्न पाइयोस् देशमा।